नमस्ते। तन्नेरी डबलीको कोरोना कहर विशेष डबलीमा स्वागत छ। म बिमला र म नवीन। हामी सोमबार र शुक्रबार साँझ 7 बजे तन्नेरी डबलीको साथमा तपाईलाई भेट्न आउँछौँ। तन्नेरी डबली एउटा नेपाली पोडकास्ट सिरिज हो। यो तपाईँले विभिन्न एप्सहरू जस्तै गुगल पोडकास्ट, एप्पल पोडकास्ट, कास्टबक्स जस्ता धेरै प्लेटफर्म मार्फत सुनिरहनु भएको छ। यस्तै तपाईँले डबली गफलाई हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेज र युट्युबमा तन्नेरी डबली टाइप गरेर पनि सुन्न सक्नुहुन्छ। आज हामी तन्नेरी डबलीको दोस्रो सिजनको 6औं बसाइमा छौँ। पहिलो सिजनको डबलीलाई हामीले विभिन्न विषयमा गफ गर्ने तन्नेरी जक्सन बनाएका थियौं, जहाँ हामीले समसामयिक विषयमा छलफल गर्ने गर्थ्यौं। यो सिजनको डबलीमा भने हामी कोरोना कहरको भोगाएका विभिन्न पाटाबारे गफगाफ गर्छौं। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका नाममा भएको लकडाउन र निषेधाज्ञाले कुन क्षेत्रलाई असर गरेको छैन होला बिमला? तिमीलाई केही थाहा छ? खै, मैले त जति मानिससँग कुरा गर्छु सबै समस्यामा नै परेको कुरा गर्छन्। लकडाउन र निषेधाज्ञा खुकुलो भएपछि भने हल्का राहत मिलेको सुनाउने मान्छे चाहिँ थुप्रै भेटेकी छु है नवीन। हो, त्यस्ता मान्छे मैले पनि थुप्रै भेटेको छु। धेरै मानिसहरूले कृषि क्षेत्रलाई लकडाउनले ठुलो असर गरेन भन्छन्, तर सुनेको सबै कुरा सत्य हुँदैन। जसले पीडा भोगेको हुन्छ उसैलाई भेटेपछि यथार्थ बुझिन्छ। हेर, लकडाउनको अवधिमा बजार नपाएर दुध, तरकारी, फलफुल लगायतको कृषि उत्पादन सडकमै फालेको समाचार त हामीले थुप्रै पढ्यौं नि बिमला, होइन र? हो त नवीन, लाखौं करोडौं ऋण गरेर कृषि क्षेत्रमा लगानी गरेका कृषकलाई आफ्नो उत्पादनले बजार नपाउँदा कस्तो पीडा होला। हामीलाई बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ, त्योसँगै ब्रेकफास्ट चाहिन्छ, केही छिनमा खाना अर्थात् भात खानुपर्छ। कार्यालय पुगेर फेरि केही काम गर्न साथ भोक लाग्छ र खाजा खानुपर्छ। कार्यालयबाट फर्किन्छौँ, हामी नेपालीका लागि भात नै चाहिन्छ, नभए पनि रोटी अथवा तरकारी त खानै पर्छ। बीचबीचमा चिया खानु त हाम्रो दैनिकी नै हो। हेर, हाम्रो खानपान कृषि उत्पादन बाहेक कहाँबाट आउँछ? एक दिन कृषि उत्पादन आयात ठप्प भए हामी सहरका मान्छे त हेर भोकै मर्छौँ। त्यसैले तन्नेरी डबलीको आजको यो बसाइमा चाहिँ मैले लकडाउन र निषेधाज्ञाको समयमा कृषि क्षेत्रमा परेको असरको विषयमा गफ गर्न खोजेको छु बिमला। तिमीले हाम्रो दैनिकीलाई जोडेर भावुक कुरा गर्यौ नवीन। नेपाल कृषि प्रधान देश हो, तर कृषिको महत्व तिमीले सर्वसाधारण नागरिकदेखि ठुला बडा भनिने सबैले सहजै बुझ्ने गरी भनिसक्यौ। हामी सबैले तिमीले जस्तै गरी सोच्ने हो भने संसारको सबैभन्दा ठुलो कर्म कृषि नै हो नि। सास फेर्न अक्सिजन चाहिने जस्तै शरीरमा इनर्जी त कृषि उत्पादन बाहेक केले नै दिन्छ र? हो बिमला, कृषिको महत्व बुझेर नै प्रदेशबाट फर्किएका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो क्षेत्रमा लगानी गरेका छन्। घर परिवार बालबच्चा छोडेर प्रदेशमा गएर गरेको श्रमको लगानी कृषिमा गरेर देशलाई आत्मनिर्भर बनाउने बाटोमा उनीहरू लागि परेका छन्। कतिपय त सामूहिक लगानीमा फार्म खोलेर कृषि उत्पादनमा लागि परेका छन्। अब यो देशको खास हिरो त उनीहरू हुन् जस्तो लाग्छ कि। हेर, नेताको भाषण सुनेर मात्र पेट भरिँदैन, पेट भर्नको लागि खानै पर्यो। खानेकुरा उब्जाउने भनेको कृषकले हुन्, होइन र? कृषिको कुरा गर्दा गर्दै तिमीले नेता र नेतृत्वको कुरा गर्यौ। मलाई चाहिँ जसले समाजको नेतृत्व गर्छ उही नेता हो जस्तो लाग्छ। पहिला पहिला किसान भनेको मैलो र च्यातिएको लुगा लगाउने, घाँस र गोबर सोर्ने भनेर मात्रै चिनिन्थ्यो। अब किसानको परिचय फेरिएको छ। उनीहरू समाजका अगुवा हुन्, त्यसैले उनीहरू नै अबका खास नेता पनि हुन्। तर गत वर्ष चैत 11 गतेदेखि कोरोना नियन्त्रण र रोकथामको नाममा 120 दिनसम्म चलेको लकडाउनले चाहिँ यो क्षेत्रलाई पनि नराम्रो असर पारेको रहेछ नवीन। त्यो त हो बिमला। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान गत आर्थिक वर्षमा 27.4% रहेछ। कृषि क्षेत्रमा नेपालको कुल जनसङ्ख्याको 60% आश्रित छन्। तर पनि देशमा खाद्यान्न उत्पादन पर्याप्त छैन। हेर, त्यसमाथि लकडाउनको मार, किसानको पीडा एकातिर, भोकमरीको चिन्ता अर्कोतिर। कोरोनाले जताततै असर गरेको छ। हो नवीन, मैले कृषि मन्त्रालयको एक तथ्याङ्क हेरेकी थिएँ। अहिले पनि 77 जिल्ला मध्ये 33 जिल्ला मात्र खाद्यान्नमा आत्मनिर्भर रहेछन्। यस्तो अवस्थामा कृषि क्षेत्रको लगानीलाई त लकडाउनले अझ धरासही बनाएको छ नि। त्यो पीडा त छँदैछ। अझ लकडाउनले उत्पादन बजारसम्म पुर्याउन नपाउनुको पीडा तिमीले यहाँ बसेर सरकारी तथ्याङ्क हेरे जस्तो मात्र हुन्न बिमला। लकडाउन पछि बजार पसल सबै बन्द भए, भोज भतेर हुने कुरै भएन। धार्मिक उत्सव र समारोह गर्न सरकारले नै निषेध गर्यो। सबै होटल बन्द हुँदा सिधै आफ्नो उत्पादन बजारमा पुर्याउने किसानले बजार नै पाएनन्। किसानको लाखौं लिटरको दुध खेर गयो, टनका टन तरकारी बारीमा कुहियो। कतिपय किसानले सरकारले बजार बन्द गरेर किसानमाथि अपराध गरेको भन्दै सडकमै दुध तरकारी फालेर आन्दोलन पनि गरेको हामीले देख्यौँ। यो त किसानको रहर होइन, आक्रोश हो नि। यस्ता आक्रोश त कति छन् कति किसानसँग।
तिमी र हामीलाई नेताको झगडाका कुरा सुन्न मात्र फुर्सद छ नबिन। सामाजिक सञ्जालमा कसले के पोस्ट गर्यो, कसले के कमेन्ट गर्यो, युट्युबमा कसको दोहोरी र बहस ट्रेन्डिङमा आयो भनेर पाँडे गफमा हराउने हाम्रो पुस्तालाई किसानका दुःख र पीडा सुने फुर्सद पनि कहाँ छ र नबिन। हो बिमला, त्यही भएर मैले आज कृषिको कुरा मात्र गर्न खोजेको। आज मसँग लकडाउनमा कृषि क्षेत्रको असरबारे 4वटा भोगाइ छन्। त्यसमध्ये एउटा चाहिँ काठमाडौँ हात्तीगौडाकी अञ्जना गौतमको हो। उहाँले कोरोना सङ्कटपछि राज्यले कृषिमा अनुदान भन्दा पनि सहुलियत ऋण दिनुपर्नेमा जोड दिनुभएको छ। अनुदानले महामारीबाट उठ्न सहज हुने उहाँको भनाइ छ। अर्को चाहिँ उदयपुर गाईघाटका लक्ष्मीप्रसाद सुवेदीको छ। उहाँ चाहिँ लकडाउनको कारण पहिलोपटक कृषि पेसाबाट हतोत्साहित हुनुभएको भनेर उहाँले हाम्रा साथीलाई आफ्नो उत्पादन बजारमा पुर्याउन नपाएको कथा सेयर गर्नुभएको थियो। अर्को चाहिँ पर्सा पिपराका देवेन्द्र सिंहको कथा छ। उहाँले चाहिँ ऋण गरेर सञ्चालन गरेको कुखुरा फार्मको ब्याजका कारण धान्नै नसकेको पीडा सुनाउनु भएको छ। अर्को कथा चाहिँ पर्सा विषमपुरको राजकिशोर पटेलको छ। उहाँको भैँसी थप्ने योजना लकडाउनले अधुरो बनाएको रहेछ। नबिन, आज त तिमीले रातभर सुन्न पुग्ने गरी कथा लिएर आएका रहेछौ। तिमीले 4वटा कथाको समरी सुनाएपछि एउटा चाहिँ सुनिहालौँ जस्तो पो लाग्यो त। म अहिले सहरमा बसे पनि पहिला गाउँमा भैँसीको दुध खाएर हुर्किएकी हुँ। घरमा कहिले पनि एउटा दुहुनो भैँसी टुर्दैन थियो नबिन। मलाई तिमीले भनेको मध्ये अन्तिम लकडाउनले भैँसी थप्ने योजना अधुरो कथा सुन्न मन लाग्यो। हुन्छ, त्यसो भए शिवनाथले लेख्नु भएको राजकिशोर पटेलको कथा सुनौ शिवनाथ यादवकै आवाजमा। भैँसी थप्ने योजना अधुरो रह्यो। म राजकिशोर पटेल धोबनी गाउँपालिका वडा नम्बर 2 भिखमपुर पर्सामा बस्छु। हाम्रो ठाउँ बिरगजबाट अलि टाढै छ। 2 वर्ष पहिले हामी 3 जना साथी मिलेर कृषि क्षेत्रमा काम गर्न 1 करोड 10 लाखको लगानीमा कम्पनी खोल्यौँ, जसमा 70 लाख विभिन्न ठाउँबाट ऋण लिएर अनि बाँकी 40 लाख हामी सबैले मिलेर लगानी गरेका छौँ। यसमा हामी 3 जनाको बराबर लगानी छ। हामी माछा पालन, भैँसी पालन, दुध वितरण तथा तरकारी खेती गरिरहेका छौँ। फर्मको दुध बिक्री गर्न बिरगजको राधेमाई र मोल्डी चौकमा 2वटा बिक्री केन्द्र रहेका छन्। 40वटा भैँसी छन् फर्ममा। 2 बिघामा पोखरी र 2 कट्ठामा तरकारी खेती छ। 2वटा गाडी छन् सामान बजार पुर्याउन। यस कम्पनीमा 14 जना कर्मचारी छन्। मासिक खर्च हाम्रो 3 लाखको हाराहारीमा हुन्छ। सामान्य अवस्थामा सबै खर्च तथा ऋणको ब्याज 85,000 समेत तिरेर प्रत्येक पार्टनरलाई 20 देखि 30,000 नाफा भइरहेको थियो। कृषिमा पनि केही गर्न सकिन्छ कि भन्ने लागेको थियो हामीलाई। लकडाउनको 45औं दिनमा आइपुग्दा हाम्रो अवस्था फेरिएको छ। दुधको खपतमा 70% घटेको छ। लकडाउनले गर्दा बिरगजबाट धेरै मानिसहरू घर फर्किएका छन्, जसका कारण दुध बिक्री घटेको छ। एकातिर दुधको उत्पादन रोक्न सकिँदैन भने अर्कोतिर बिक्री छैन, जसका कारण दुध फाट्ने र नोक्सानी हुने गरेको छ। हप्ता 2 हप्ताका लागि मात्र बन्द भएको भए दुधको अरू केही प्रकार बनाएर राख्न सकिन्थ्यो, तर यति लामो दिन भएकोले त्यसको पनि सम्भावना छैन। सामान्य अवस्था भएको भए हामीलाई फोनमा कुरा गर्ने पनि समय हुँदैन थियो। तरकारीको पनि सिजन र माछाको पनि सिजन, दुधको त कुरै नगरौँ। भ्याइ नभ्याइ हुन्थ्यो यति बेला। सरकारले कृषि क्षेत्रलाई अति आवश्यक क्षेत्रमा राखे पनि समय समयमा प्रहरीको अवरोध रोकिएको छैन। भैँसीलाई खाना दिने दाना पनि महँगो भएको छ। अहिले हामी पुरै घाटामा गइरहेका छौँ। कर्मचारीलाई हटाएका छैनौँ, तर उनीहरूलाई पुरै तलब दिन पनि सकेका छैनौँ। यस्तो विपदमा के हटाउनु भनेर नहटाएको हो, तर अब अति भयो भने त के गर्न सकिन्छ होला। ऋणको ब्याज पनि अहिले तिरेका छैनौँ। सामान्य अवस्थामा फागुनदेखि बिहेको लगन, धार्मिक कार्यक्रम जस्ता कारणले दुधको माग बढ्ने र उत्पादन घट्ने समय हो। गत वर्षको यो अनुभवको आधारमा यस वर्ष चैत महिनामा भैँसी थप्ने र मागअनुसार दुध बेच्ने तयारी हामीले गरेका थियौँ, तर लकडाउनले गर्दा त्यसो गर्न सकिएन।
लकडाउन नभएको भए अहिले हामीलाई माग अनुसारको दुध पिर्याउन धौधौ पर्थ्यो, किनभने अहिले मुस्लिम समुदायको रमजान चलिरहेको छ। लकडाउनले गर्दा हामीलाई ठुलै अवसर परेको छ। हामीले उत्साहित भएर कृषि क्षेत्रमा लगानी गरेका थियौँ, तर अब लगानी डुब्ने अवस्थामा छौँ। अहिलेको सिजनमा कमाउन सकेन भने असारपछि यसै पनि दुधको कारोबारमा मन्दी लाग्छ। दुध बिक्री हुँदैन, लगानी मात्रै भयो भनेर हामीलाई साह्रै डर पनि लागिरहेको छ। आजकल हाम्रो आम्दानीमा सुधार हुने छाँटघाँट छैन, तर ब्याज र खर्च बढ्दैछ। माछा निकाल्ने समय भए पनि अहिले बिक्री नभएकाले निकालेका छैनौँ। गाउँघरमा थोरै मात्र निकालेर बेचेका छौँ। तरकारी पनि बिर्गत जान सकेको छैन। गाउँघरमा लाग्ने बजार बन्द भएकाले सस्तो भाउमा गाउँमा बेच्दैछौँ। तीनवटै व्यवसायमध्ये कुनैबाट पनि आम्दानी नभएको अहिले लगभग 2 महिना हुन लागिसक्यो। नबिग्रियोस् भनेर सस्तोमा बेच्न खोजे पनि किन्ने कोही छैन। सहर बजारमा भारतीय तरकारी आएर महँगोमा बिक्री भएको समाचार सुनिरहेका छौँ, तर हाम्रो उत्पादनको बारेमा कसैको चासो छैन। स्थानीय सरकारले पनि यसको बारेमा सोचेको छैन। प्रदेश सरकारले राहत दिन्छ रे भन्ने सुनेको छ, तर कहिले र कसरी कति दिने भन्ने विषय अझै राम्रोसँग आएको छैन। लकडाउनले जसरी हाम्रो व्यवसायमा असर गरेको छ, सरकारले सहयोग गरेन भने हामी धरापमा छौँ। अहिलेको सिजनमा हामी डुब्यौँ भने अरूको सहयोग बिना उठ्न सक्दैनौँ। हामी जस्ता धेरै कृषि व्यवसायको पीडा यस्तै छ अहिले। नवीन, तिमीले शीर्षक भन्दा भैँसी पाल्ने किसानको कथा मात्रै हो जस्तो लागेको थियो। राजकिशोर पटेलले त भैँसीसँगै माछा पालन, दुध वितरण केन्द्रदेखि तरकारी खेतीसम्म गर्नुभएको रहेछ। अझ रमाइलो त उहाँहरूले सामूहिक लगानीमा कृषि कर्मलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनु भएको रहेछ। लकडाउनले पो उहाँलाई पीडा दियो त। सामान्य अवस्थामा त उहाँले राम्रै आम्दानी गर्नुहुने रहेछ। केही मानिसलाई रोजगारी पनि दिनुभएको रहेछ। यो कथा सुनेर त मलाई धेरै खुसी लाग्यो। यो महान कामका लागि राजकिशोर समूह र यो कथाका लागि शिवनाथ यादवलाई धेरै धेरै धन्यवाद। हो त बिमला, तिमीले यो कथा नरोजेको भए पनि म यही कथा सुनाउने योजनामा थिएँ। तिम्रो र मेरो रोजाइ त मिल्यो भने काम गर्ने बेलामा पो कुरा मिल्दैन त। कथा सुन्ने बेलामा त मनै मिल्दो रहेछ नि। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। उहाँ मान्छेका दुःख र सङ्घर्षका कथाको कुरा गर्दा उसलाई भने मलाई जिस्क्याउन हतार भएको छ। यहाँ म तिमीसँग जिस्किन आएको हो र? कुरामा कुरा चल्छ नि, रिसाइहाल्नु पर्दैन है बिमला। प्रसङ्ग जोडेको मात्र हो। हामीसँग अब अर्को कथा सुन्ने समय पनि छैन। बरु अब आज अरू यही कृषि कर्मकै बारेमा गफ गर्ने कि? तरकारी र खाद्यान्न जस्ता कृषि उपजको मूल्य बढे पनि किसानले भन्दा बिचौलियाले बढी फाइदा लिने गरेका छन्। किसान खेतबाट काउली प्रति केजी 15 रुपैयाँमा बिक्री गर्छन्, तर त्यही काउली हामीले सहरमा किन्दा 100 रुपैयाँ भन्दा बढी तिर्नुपर्छ। यो प्रणालीप्रति सरकारले हस्तक्षेप गर्न ढिला भइसक्यो जस्तो पो लाग्छ नवीन मलाई त। त्यस्ता समस्या त कति छन् कति। अब हामीले पनि किसानको हितमा बोल्न ढिला गर्नु हुँदैन र बिमला। किसानको उत्पादनले वितरणमा समस्या भोग्ने उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने बाध्यतालाई अब त तोड्नै पर्छ। एकातिर कृषिमा श्रमको अभाव छ, अर्कोतर्फ कृषिमा युवाको रुचि छैन। यसले कृषिमा लगानी गर्नेको उत्साहमा अवरोध ल्याइदिएको छ। यसका लागि सरकारले सचेत हुनै पर्छ जस्तो लाग्छ है मलाई त। त्यसमा त दुई मत छैन नवीन। सरकारले कृषिलाई प्रोत्साहन गर्ने नै हो भने अब खाद्यान्नसँगै फलफुल र तरकारीको भण्डारण क्षमता पनि बढाउनुपर्छ। खाद्य व्यवस्थापन र ट्रेडिङ कम्पनीका अनुसार नेपालमा 3 महिनाका लागि मात्र खाद्यान्न भण्डारणको क्षमता छ। महामारीको समयमा खाद्यान्न, फलफुल र तरकारी उत्पादनले बजार नपाएको खण्डमा भण्डारण गर्न पनि सकिन्छ। अझ सुन, यसले कृषकको लगानी कहिले पनि डुब्न दिँदैन। हो नि, खाद्यान्नसँगै मलको भण्डारण र मलमा कृषकको सहज पहुँचका लागि पनि काम गर्नुपर्छ। यसपटक नै हेर न, कृषकले मल नपाएर कत्रो ठुलो दुःख पाए कोरोनाको बेलामा। अनि मान्छे कसरी कृषि पेसामा आकर्षित हुन्छन् त भन त। अब त हेर, अहिले विदेशबाट जागिर गुमाएर धेरै युवाहरू फर्किँदैछन्। ती विदेशबाट फर्केका युवालाई निर्वाची ऋण दिएरै भए पनि कृषि उत्पादनमा लगानी गर्न प्रोत्साहित गर्न सक्नुपर्छ। हेर, प्रदेशमा सिकेको सिपले कृषिलाई यन्त्रीकरण गर्न र सम्मानको पेसा बनाउने काममा उनीहरूले महत्त्वपूर्ण भूमिका गर्न सक्छन् नि। हो त नि, हाम्रो देशमा सबैभन्दा चुनौती भनेको कृषिलाई सम्मानको पेसा बनाउनु हो। खान चाहिँ सबैलाई अर्गानिक र मिठो मिठो चाहिने, तर कृषि पेसालाई चाहिँ
हिलाको दृष्टिले हेर्ने प्रवृत्ति आम नेपालीमा देखिन्छ। यो प्रवृत्तिको अन्त्य गर्न कृषिलाई यन्त्रीकरण अर्थात् आधुनिकीकरण गर्नु पनि जरुरी छ। आज कृषिको विषयमा तिम्रो ज्ञान देखेर मलाई बहुत खुसी लागेको छ बिमला। कृषकका दुःख र कृषि क्रान्तिका कुरा गर्दा गर्दै डबलीको 6औं बसाइको समय पनि सकिने लागेछ। ए हो त है, समय सकिन लागेछ। मैले त समय गएको पत्तै नपाएको। यो बसाइमा पुरै कृषिका कुरा गरेर बस्दा मलाई चाहिँ छुट्टै अनुभूति भएको छ है नवीन। आजको बसाइ र छलफल नै फरक भएकोले तिमीलाई त्यस्तो लागेको हुन सक्छ बिमला। यसअघि हामीले मजदुरका कुरा गरेका थियौँ, यसपटक कृषक र कृषि उद्यमीका कुरा गर्यौँ, त्यसैले पनि तिमीलाई फरक लागेको हुन सक्छ। हो नवीन, मलाई पनि त्यही लागेको छ। अब चाहिँ गफ बन्दै गर्नुपर्छ। हामी अर्को बसाइमा अर्को नयाँ विषय लिएर उपस्थित हुनुपर्छ। तपाईँ राजकिशोरका जस्तै अन्य कृषकका कथा र भोगाइमा रुचि राख्नुहुन्छ भने हाम्रो वेबसाइट कोरोनाकहर.com मा गएर पढ्न सक्नुहुन्छ। अनि तपाईँका पनि यस्तै अनुभूति छन् र हामीसँग सेयर गर्न चाहनुहुन्छ भने हामीलाई podcast@tandurichaso.net मा इमेल मार्फत पठाउन सक्नुहुन्छ। हामीलाई पोडकास्टमा सुनेर तपाईँलाई कस्तो लागेको छ? यो डबली हाम्रो मात्र होइन, जुनसुकै माध्यमबाट तपाईँ डबली सुन्दै हुनुहुन्छ भने पनि हामीलाई तल कमेन्टमा गई प्रतिक्रिया दिन सक्नुहुन्छ है। त्यति मात्र होइन, यो पोडकास्टलाई आफ्नो सामाजिक सञ्जाल मार्फत धेरै भन्दा धेरै साथीसँग बाँड्न पनि सक्नुहुन्छ। कठिन लकडाउन र निषेधाज्ञाका दिन त पार लगायौँ, तर पनि अझै कोरोना सङ्कट तरेको छैन। त्यसैले आफू जोगिने र अरूलाई जोगाउने कुरा कहिल्यै नबिर्सनु होला। आजलाई म बिमला र म नवीन बिदा हुन्छौँ। फेरि भेटौँला। नमस्कार। नमस्कार।